नमस्कार। ओपीट्याब युट्युब च्यानलको प्रस्तुति आम सञ्चार माध्यमको इतिहास, कानुन, व्यवस्थापन र आम सञ्चार अनुसन्धानको परिचयको 30औं भागमा यहाँहरूलाई स्वागत छ। आजको बसाइमा हामी समाचार माध्यम र यसबाट समाजले के आशा गर्छन् भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ। समाजले समाचार माध्यमबाट आशा गर्ने ठाउँ रहन्छ, त्यसैले त प्रेस जगतलाई राज्यको चौथो अङ्गको रूपमा लिएको हो। यस प्रश्नको उत्तर खोज्नु पूर्व समाचार माध्यमबारे जान्नु आवश्यक छ। समाचार एक प्रकारको सूचना हो। पत्रकारले रिपोर्टिङ एवं सम्पादन गरी उत्पादित विशेष प्रकारको सूचना नै समाचार हो। पत्रकारितामा उत्पादन तथा वितरण गरिने मूल तत्त्व नै समाचार हो। समाचार आफैमा एक बिक्री योग्य वस्तु पनि हो। पत्रकारिताका लागि पत्रकार र समाचार जस्तै मिडिया पनि आवश्यक छ। पत्रकारले रिपोर्टिङ एवं सम्पादन गरी उत्पादन गरेका विशेष प्रकारका सूचनालाई जनसमुदाय समक्ष पुर्याउन मिडिया आवश्यक पर्दछ। पत्रकारिताका लागि आवश्यक प्राविधिक साधनहरू नै मिडिया हुन्। मिडियाको प्रयोग नगरी पत्रकारिता गर्न सकिँदैन। समाचारको प्रकाशन तथा प्रसारण मिडिया मार्फत नै हुने हो। यसरी समाचार माध्यम मुख्यतया समाजमा घटेका घटनालाई जनसमुदाय समक्ष पुर्याउनका लागि क्रियाशील तथा सञ्चालनमा रहेका उद्योग हुन् भन्न उपयुक्त हुन्छ। समाचार माध्यमले विशेष गरेर दुईवटा गुण भएका सामग्रीलाई आफ्नो समाचारमा प्राथमिकता दिन्छन्। ती दुई गुण हुन् महत्त्वपूर्ण र रोचक। कुनै पनि समाचार माध्यम समाजभन्दा पृथक छैन। आम सञ्चार माध्यमभित्रको एउटा विशिष्ट पक्ष समाचारलाई प्राथमिकता दिने माध्यमलाई समाचार माध्यम भनिन्छ, जसमा पुस्तक बाहेकका दैनिकी पत्रपत्रिका, म्यागजिनदेखि टेलिभिजन च्यानल र रेडियो जसले समाचार समावेश गरेका हुन्छन् सबै समाचार माध्यम हुन्। यी समाचार माध्यमहरूबाट समाजले निकै ठुलो आशा राखेको हुन्छ। समाजले समाचार माध्यमबाट राख्ने आशा विकसित समाज र विकासोन्मुख समाजमा फरक फरक ढङ्गले हुने गर्दछ। समाचार माध्यमले मानव समाजमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यसले दिएको सूचना र जानकारीबाट मानव समाजको स्तर र सोच नयाँ मोडतर्फ उन्मुख हुन्छ। आधुनिक समाजमा समाचार माध्यमको द्रुत गतिमा भएको विकासका कारण मानव अधिकारका विषयमा पनि उल्लेख्य प्रगति भएको पाइन्छ। जनताले आफ्नो अधिकारको प्रत्याभूति पाउन आम सञ्चारले गहन भूमिका खेल्दछ। यसैगरी सुशासनको प्रवर्धन गर्न तथा अन्धविश्वास, सामाजिक विसङ्गति एवं कुसंस्कार विरुद्ध चेतना दिलाई सामूहिक जनमत निर्माण गर्न आम सञ्चार माध्यमले सहयोग पुर्याएका हुन्छन्। समाचार माध्यम वा आम सञ्चार माध्यमले सूचना, शिक्षा, अभिप्रेरणा तथा मनोरञ्जनको कार्य गरेका हुन्छन्। समाचार माध्यमले दिएकै सूचनाद्वारा सोही अनुसार जानकारी प्रभावित भई कतिपय व्यक्तिले दैनिकी कार्य गरिरहेका हुन्छन्। समाचार पत्रहरू तथा म्यागजिनबाटै धेरैले जीवनशैलीको पनि विकास गरेका हुन्छन्। यसैले रेडियो तथा टेलिभिजन कार्यक्रमहरूले हाम्रो मस्तिष्कलाई प्रत्यक्ष प्रभाव पार्दछ र नयाँ सोचको बीजारोपण गर्दछ। यस्तै अन्य समाचार माध्यमले दिने दैनिक सूचना तथा समाचारहरूबाट पनि मानिसहरू प्रभावित भएका हुन्छन्। कुनै पनि समाजले समाचार माध्यमहरूबाट निम्न क्षेत्रमा आशा राखेका हुन्छन्। नम्बर 1 मा शिक्षा। समाचार माध्यमले धेरै प्रकारका शिक्षाप्रद सन्देशहरू दिएका हुन्छन्। रेडियो तथा टिभीले आफ्ना समाचार तथा कार्यक्रममा विभिन्न शिक्षामूलक कार्यक्रमहरूलाई प्राथमिकता दिएका हुन्छन्। कतिपय क्रियाकलाप तथा आचार व्यवहार मानिसले अज्ञानतामा पनि गरिरहेका हुन्छन्। समाचार माध्यमले यस्ता बानी व्यवहारहरूमा सुधार तथा परिवर्तन ल्याउनका लागि शिक्षा प्रदान गर्दछन्। विभिन्न कार्यक्रम तथा सामग्री मार्फत स्वास्थ्यको प्रतिकूल असर पर्ने धूम्रपान, मद्यपान आदि जस्ता कुलतका विषयमा शिक्षाप्रद सामग्री समाचार माध्यमले नै प्रदान गर्ने हुन्। शिक्षाका सन्दर्भमा विकसित समाजभन्दा विकासोन्मुख समाजमा बढी भूमिका समाचार माध्यमको रहन्छ। नेपालमा पनि प्रत्यक्ष रूपमा रेडियो र टेलिभिजनबाट शिक्षण गर्ने गरिएको पाइन्छ। छोरीलाई पनि स्कुल पठाउँ, छोरा र छोरी दुवै बराबरी भन्ने जस्ता चेतनाका विषय समाचार माध्यममा हामीले सुन्दै आएका नाराहरू हुन्।
त्यसकारण अधिकार, स्वास्थ्य, सावधानी, चेतना आदि अनेक विषयमा देशभरि एकैपटक शिक्षा प्रवाह गर्ने भूमिका सञ्चार माध्यमको हो। समाजले सञ्चार माध्यमबाट यसबाहेक नयाँ नयाँ आविष्कार, विज्ञान प्रविधिका विषय, अन्तर्राष्ट्रिय प्रगति, राजनीतिक चेतना, अन्तरिक्ष प्रगति, वातावरणीय समस्या र सावधानी, वातावरण वा तापक्रम परिवर्तन र यसको प्रभाव, अत्याचार, शोषण, दमन, उत्पीडन आदि प्रशस्त विषयमा सञ्चार माध्यमले आम जनसमुदायलाई शिक्षा प्रदान गर्नेछ भन्ने अपेक्षा समाजले राखेको हुन्छ। यसैगरी नम्बर 2 मा सूचना रहेको छ। समाचार माध्यमको अर्को प्रमुख भूमिका भनेकै विश्वमा दैनिकी रूपमा भइरहेका घटनाक्रमबारे जानकारी प्रदान गर्नु नै हो। समाजले पनि समाचार माध्यमबाट यही अपेक्षा गरेको हुन्छ कि समाचार माध्यमले चाँडोभन्दा चाँडो पछिल्ला घटनाक्रमको बारेमा विश्वासिलो सूचना उपलब्ध गराओस्। घटनाबारे आधिकारिक सूचनाको अपेक्षा जनताले समाचार माध्यमबाटै चाहेका हुन्छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको निधनको आधिकारिक समाचार नेपालीहरूले सबैभन्दा पहिले समाचार माध्यमबाटै प्राप्त गरेका थिए। समाचार माध्यमको विकासले गर्दा देशको कुनै पनि कुनामा घटेको घटनाबारे तुरुन्तै जानकारी प्राप्त हुने भएकाले सूचना र जानकारीको भरपर्दो स्रोतका रूपमा आम सञ्चार माध्यमलाई लिइन्छ। मानवीय अभिव्यक्तिका नयाँ रूपमा आम सञ्चार साधनलाई लिइन्छ। मानवीय अभिरुचिका नयाँ घटना तथा नयाँ वैज्ञानिक खोज र उपलब्धिका विषय आधिकारिक रूपमा जान्ने कामका लागि पनि समाजको अपेक्षा समाचार माध्यममा रहन्छ। जनताले आफू संलग्न भएर गरेका विकास, निर्माण तथा राजनैतिक परिवर्तनका घटनालाई पनि समाचार माध्यमले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बनाइदियोस् भन्ने अपेक्षा राखेका हुन्छन्। यसैगरी नम्बर 3 मा मन जित्नु रहेको छ। समाचार माध्यमले समाजका कतिपय विषयले जनता वा प्रापकको मन जित्ने काम गरिरहेको हुन्छ। समाजमा भएका भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमन तथा उत्पीडनका कथा व्यथा समाचार माध्यमबाट थाहा पाउने अपेक्षा प्रापकको सधैँ पाइन्छ। यसबाहेक समाचार माध्यमले जनताको मन छुने खालका सामग्री प्रकाशन तथा प्रसारण गरी जनहितका पक्षमा काम गरून् भन्ने चाहना समाजको हुन्छ। हरेक समाजले आफ्ना सामाजिक घटना तथा आफ्ना सदस्यका बारेमा सामग्री समाचार माध्यममा आएको हेर्न चाहन्छन्। यसरी मन जित्ने गरी समाचार माध्यम सञ्चालन भएको हेर्ने इच्छा हरेक समाजको हुन्छ। यसैगरी नम्बर 4 मा अभिप्रेरणा रहेको छ। आम सञ्चार वा समाचार माध्यमले समाज वा समाजका सदस्यहरूमा सामूहिक चेतना निर्माण गर्ने गर्दछन्। समाचार माध्यमको पहुँच बलियो हुने भएकोले समाजका सदस्यहरूको सामूहिक चेतना निर्माण तथा अभिवृद्धि गर्नका लागि अभिप्रेरणाको काम समाचार माध्यमले गर्न सक्छन्। मानिसले रेडियोबाट सुन्ने, पत्रपत्रिकामा पढेका, टेलिभिजनमा प्रत्यक्ष देखेको विषयलाई आफ्नो जीवनमा अनुसरण गरी आफूमा परिवर्तन ल्याउने कोसिस गर्दछन्। आफूले समाचार माध्यमबाट सिकेका कुरा व्यक्तिले आफ्ना साथीभाइ, छरछिमेकी, नातागोता आदिलाई बताउने हुँदा समाजका सदस्यमा पनि व्यावहारिक परिवर्तन आउँदछ। समाचार माध्यमले व्यक्तिलाई सामाजिक मूल्य र मान्यता सिकाउने भएकोले उसले आफ्नो परिवार र समाजमा रहेर खेल्नुपर्ने भूमिकाका बारेमा जानकारी प्राप्त गर्दछ। समाचार माध्यमले समाजलाई सकारात्मक दिशामा डोर्याउन सहयोग गर्दछ। यसले सामाजिक उत्तरदायित्वलाई शिरोधार्य गरेको हुन्छ। समाजलाई सकारात्मक वा नकारात्मक कुन दिशामा लैजाने भन्ने कुरामा समाचार माध्यममा भर पर्ने भएकोले समाचार माध्यममा प्रस्तुत हुने विषय समाज सुहाउँदो हुनुपर्ने अपेक्षा समाजको समाचार माध्यममाथि रहन्छ। यसैगरी नम्बर 5 मा मनोरञ्जन रहेको छ। समाचार माध्यमले धेरै सूचना तथा समाचार मात्रै प्रदान गर्दैनन्, बरु मनोरञ्जनका विविध सामग्री पनि समावेश गरेका हुन्छन्। यो जनचाहना अनुरूपकै हुन्छ। हरेक मानिस स्वभावतः मनोरञ्जनतर्फ आकर्षित हुन्छ। त्यही उसको इच्छा अनुरूपको मनोरञ्जनात्मक सामग्री समाचार माध्यमले समावेश गरून् भन्ने चाहना उसको हुन्छ। समाचार माध्यमले बहुआयामिक पक्षहरूलाई आफ्नो कार्यक्रममा समेटेका हुन्छन्। कार्टुन, चुट्किला, हास्यव्यङ्ग्य कार्यक्रम, गीत सङ्गीत, टेलिचलचित्र आदि समाचार माध्यमले प्रस्तुत गर्ने केही मनोरञ्जनात्मक सामग्री हुन्।
टेलिभिजन जुन आधुनिक समाचार माध्यम मध्ये सबैभन्दा प्रभावकारी छ, मनोरञ्जनका सवालमा यसको स्थान अरूको भन्दा अग्रणी रहन्छ। पटकथा, वृत्तचित्र, धुन, नाटक, चलचित्र, विविध सोहरू, फेसन आदिबाट समाजका सदस्यहरूले मनोरञ्जन लिने अपेक्षा गरेका हुन्छन्। दैनिक जीवनको टेन्सनबाट केही समय भए पनि छुटकारा दिलाउने काम समाचार माध्यमले गरून् भन्ने अपेक्षा विकसित र विकासोन्मुख दुवै राष्ट्रका समाजका सदस्यहरूको हुन्छ। खास गरी रेडियो तथा टेलिभिजनमा प्रस्तुत गरिने केही कार्यक्रमहरू प्राथमिक रूपमा मनोरञ्जन दिन उन्मुख देखिन्छन्। यसबाट तनाव, आलस्य, एक्लोपना, छटपटी आदिबाट केही हदसम्म मुक्ति पनि हुन सक्छ। अर्कोतर्फ उत्तेजना फैलाउने किसिमका सामग्री तथा कार्यक्रमहरू पनि समाचार माध्यमले प्रस्तुत गरिरहेको पाइन्छ। यसतर्फ भने आलोचनात्मक हुनु जरुरी रहन्छ। यसैगरी नम्बर 6 मा विज्ञापन रहेको छ। समाजले समाचार माध्यमबाट अपेक्षा गर्ने अर्को पक्ष भनेको विज्ञापन पनि हो। समाचार माध्यम त्यसै चल्दैनन्। यसका लागि पुँजीको आवश्यकता पर्दछ। त्यही पुँजीको जोहो गर्ने काम समाचार माध्यमले विज्ञापनबाट गरेका हुन्छन्। यो समाचार माध्यमको अनिवार्य आवश्यकता हो। अर्कोतिर समाजले पनि समाचार माध्यममा विज्ञापनको आशा राखेका हुन्छन्। समाजका सदस्यहरूलाई दैनिक जीवनयापन गर्नेदेखि विविध विलासिताका सामग्री आदि उपभोगका लागि सूचनाको जरुरी परिरहेको हुन्छ र त्यस्तो सूचना विज्ञापनले मात्र उपलब्ध गराउँछ। विभिन्न विषयमा आकर्षक विज्ञापनको अपेक्षा समाजमा हुन्छ। यसबाट पाठक, श्रोता र दर्शकको कुन सेवा कुन दरमा कुन गुणस्तरको कति परिमाणमा कहिलेसम्म प्राप्त गर्न सकिन्छ र त्यसले पनि सन्तुष्ट दिन्छ भन्ने बारे जानकारी गराउँदछ। यसैगरी नम्बर 7 मा सामाजिकीकरण रहेको छ। समाजले समाचार माध्यमबाट अपेक्षा गर्ने अर्को विषय हो सामाजिकीकरण। कुनै पनि भर्खरै जन्मेको बालकलाई एउटा समाजमा पूर्ण रूपमा घुलमिल गराउने काम हो सामाजिकीकरण। यो लामो प्रक्रिया हो। 1-2 दिन वा 1-2 वर्षमा यो हुँदैन। त्यसकारण हरेक अभिभावकले यो अपेक्षा राखेका हुन्छन् कि तिनीहरूका छोराछोरीको बढ्दो उमेर सँगसँगै उनीहरूको समाजमा घुलमिल हुन सिकुन् र त्यो सिकाउने काम समाचार माध्यमले गरोस्। श्रोताहरू, आजको बसाइमा हामीले समाचार माध्यम र यसबाट समाजले के आशा गर्छ भन्ने बारेमा चर्चा गऱ्यौँ। आगामी बसाइमा पनि आम सञ्चार तथा पत्रकारितासँग सम्बन्धित विषयहरूका बारेमा चर्चा गर्नेछौँ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।